आफ्नो प्रेम सफल पार्ने निहुमा आफ्नै हजुरआमाको हत्या गरेको अभियोगमा प्रहरीले झापाको काँकड भित्ताबाट एक जोडीलाई पक्राउ गरी सार्वजनिक गरेको छ। गत बिहिबार बिहान मिची नगर 10 की 82 वर्षीय रणमाया लिम्बुको हत्या गरी फरार नाति रञ्जित लिम्बु र लक्ष्मी विकलाई भारतीय सीमा क्षेत्रबाट प्रहरीले पक्राउ गरेको हो। पक्राउ परेका रञ्जित लिम्बु र लक्ष्मी विकलाई इलाका प्रहरी कार्यालय काँकड भित्तामा आइतबार सार्वजनिक गरिएको हो। प्रहरीका अनुसार अभियुक्त रञ्जितले आफूले गरेको अन्तर्जातीय प्रेम सम्बन्धलाई परिवारले स्वीकार नगरेको र विवाह गरी अन्यत्र जानको लागि आर्थिक अभाव भएका कारण हजुरआमा रणमायाको हत्या गरेको बयान दिएका छन्। बिहिबार बिहान 2 बजे रणमाया पिसाब फेर्न बाहिर गएको मौका छोपी कोठाभित्र प्रवेश गरी रञ्जितले घाँटी च्यापेर रणमायाको हत्या गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको झापाका प्रहरी प्रमुख रविन्द्रनाथ रेग्मीले बताउनुभयो। हत्या गरी नगद 10,000 र 1 तोला बराबरको सुनका गरगहना समेत लुटी फरार भएका रञ्जित र उनकी प्रेमिका सोही ठाउँकी 18 वर्षीय लक्ष्मीलाई इलामको भारतीय सीमाबाट प्रहरीले पक्राउ गरेको हो। त्यस्तै आफ्नै होटलको कामदार युवतीलाई हत्या गरेको अभियोगमा प्रहरीले झापाको काँकर भित्ताबाट 2 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। काँकर भित्ता स्थित सिलोङ होटलका सञ्चालक 26 वर्षीय विजय तामाङ र 21 वर्षीय कुमार तामाङलाई आइतबारै सार्वजनिक गरिएको हो। प्रहरीका अनुसार अभियुक्तहरूले आफ्नै होटलकै कर्मचारी बिर्तामोड 6 की 20 वर्षीय मन्दिर बिकको घाँटी रेटेर शुक्रबार राति हत्या गरेको प्रारम्भिक अनुसन्धानमा देखिएको छ। यस्तै आइतबार नै प्रहरीले भारतबाट लागू औषध नेपाल भित्र्याउने क्रममा ब्राउन सुगर सहित पक्राउ परेका शिव थापालाई पनि सार्वजनिक गरेको छ। उनलाई प्रहरीले काँकर भित्ताको एक होटलबाट पक्राउ गरेको थियो।